एक्सेलमा काम कसरी गर्ने एक्सेल त हामीले सुनेका छौं तर एक्सेलमा चाहिँ टाइप गर्ने कुरा डाटा म्यानेज गर्ने कुरा हरेक कुराहरू एक्सेल 0 मा सिक्नको लागि हामीले आफ्नो कम्प्युटर या चाहिँ ल्यापटपमा भएको एक्सेललाई ओपन गरिसक्यो भन्दापछि एक्सेल फाइललाई अब यसमा गएर यहाँ चाहिँ ब्ल्याङ्क यो सबै यसमा केही पनि टाइप भएको छैन म तपाईहरुलाई 0 बाट यसमा सिकाउन गइराखेको छु अब यसलाई यहाँ मैले यो सेलमा नाम लेख्नको लागि जस्तै लेख्न खोजे माई गाइड तपाईहरु कुनै पनि पसल या कम्पनी या हरेक जुनसुकै तपाईहरुको डाटा छ त्यो चाहिँ जुन विषय हो त्यसको चाहिँ तपाईहरु हेडिङ लेख्न सक्नुहुन्छ अब माई गाइड लेखे अब यो सेलमा लेखिसके भन्दा पछि अब ठूलो छ तपाईहरुको माई गाइड अब यसलाई मर्ज कसरी गर्न त्यो डाटालाई चाहिँ यहाँबाट तपाईको यहाँ चाहिँ गए म पहिला मर्ज त्यसभन्दा पछि गरौँला अब यसमा सिरियल नम्बर एस नम्बर त्यसभन्दा पछि यसरी गएर यहाँ गर्न सक्नुहुन्छ यहाँ चाहिँ नाम यसरी गएर टाइप गर्ने इन्टर गर्नुभयो त्यसभन्दा पछि यहाँ चाहिँ क्वान्टिटी त्यसभन्दा पछि यता चाहिँ प्राइस यता चाहिँ अमाउन्ट अब यो माथिको डाटालाई मिलाउनको लागि यो डाटालाई यहाँसम्मै मिलाउनको लागि यो चाहिँ फर्स्टमा अब यसलाई प्रिन्ट आउट हान्नुभयो भने त तपाईले यसरी यसलाई प्रिन्ट आउट हान्न खोज्नुभयो भने यसको प्रिन्ट प्रिभ्यू हेर्नुभयो भने यहाँ चाहिँ तपाईको यसलाई कहाँ देखिराखेको छ त अहिले यो उता यतै यो साइड मात्र देखेको छ यो 20 सेन्टरमा यसलाई ल्याउनको लागि तपाईहरुले चाहिँ यसमा गएर यसलाई यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ सिलेक्ट गर्नुभयो भने मर्ज सेन्टर क्लिक भयो भने 20 मा सेन्टरमा आयो अब सिरियल नम्बर अब यहाँ त हामीले यसरी टाइप गरौँ अब तल पनि लामो टाइप गर्नै जाँदा तपाईले सिरियल नम्बरलाई फेरि लेखिराख्नु पर्ने हुन्छ त्यसलाई नलेखिराख्नको लागि तपाईहरुले यसमा गएर यसरी सिलेक्ट गरेर यतापट्टि प्लस आइकन यहाँनिर जुन छ यसको यहाँनिर लिनुभयो भने चाहिँ एरोलाई प्लस आइकन आउँछ यसरी तल चाहिँ यसरी खिच्नु होला यसरी खिच्नु भयो भने यो यहाँसम्म चाहिँ अटोमेटिक सिरियल नम्बर यसरी आइहाल्छ अब यहाँ चाहिँ नाम लेखौं रमेश राहुल दिनेश राहुल रमेश विष्ट कुनै फर एनदर तपाईहरु कसैको पनि त्यो डाटा नाम हुन सक्छ मुकेश अस्मिता दिपेश राणा जस्मिन रेखा तपेन्द्र यस्तो फरक व्यक्तिको यस्तो तपाईहरुसँग नामहरु ती मान्छेहरुको डाटा हुन सक्छ अब यो हेर्दाखेरि तपाईले देखिराख्नु भएको होला तर मिलिराखेको छैन अब माथि गएर यसलाई यसरी यो एरो जुन हुन्छ यसलाई यसरी क्लिक हान्नुभयो भने राइट क्लिक हान्नुभयो भने यहाँ गएर तपाईले यसरी राइट क्लिक हान्नुभयो भने तपाईहरुको डाटा सेन्टरमा आइसक्यो अब चाहिँ यो डाटा म्यानेज भइसक्यो अब यहाँ चाहिँ गएर जाउँ हामी क्वान्टिटी कति त इनले चाहिँ खरिद गरेको मसँग सामान चाहिँ 2 पीस 3 पीस 4 पीस 5 6 7 8 9 10 11 अब प्राइस कति त 100 200 300 400 500 600 700 800 900 1000 यसरी है अब यता गएर अमाउन्ट यो त प्राइस भयो टोटल अमाउन्ट कति त अब यसलाई चाहिँ गुणा गर्नुपर्ने हुन्छ त्यसको लागि यहाँ गएर हामी यसलाई गरौँ टोटल यसरी टाइप गरौँ टोटल टाइप गर्न सक्नुभयो भने यता गएर अब यसलाई गुणा गर्नको लागि इक्वल टु चाहिँ गर्नुपर्ने हुन्छ हामीले चाहिँ त्यसभन्दा पछि क्वान्टिटी इन्टु स्टार जहिले पनि स्टार प्रयोग गरिन्छ गुणाको चाहिँ एक्सनमा गर्नको लागि यसरी चाहिँ आइसक्यो अब यहाँ चाहिँ यतापट्टि लिनुभयो भने
राइट क्लिक प्लस आइकन थिचेर राइट क्लिक हान्नुभयो भने तलसम्म अटोमेटिक आइहाल्यो। अब यता सम गर्नको लागि अब माथिको क्वान्टिटी कति हो, टोटल प्राइस कति हो, एमाउन्ट टोटल एमाउन्ट कति त यसलाई सम गर्नको लागि सम यसरी क्लिक गर्नुहोस्। सम यसरी टाइप गर्नुभयो, यसलाई यसरी सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेर इन्टर हान्नुहोस्, अटोमेटिक आइहाल्यो। अब यसलाई यसरी यहाँसम्म खिचिदिनुहोस्, यहाँ पनि अटोमेटिक आइहाल्छ। यदि यसलाई यसरी बोल्ड गर्नुभयो भने यसरी सिलेक्ट गर्नुहोस्, बोल्डमा क्लिक गर्नुहोस्, बोल्ड हुन्छ। माथिको फर्स्ट यो पनि हेडिङलाई यदि बोल्ड गर्न खोज्नुभयो भने यसलाई पनि यसरी बोल्ड गर्न सक्नुहुन्छ। त्यसभन्दा पछि यतापट्टिको यो यसलाई पनि सिलेक्ट गरेर यसरी बोल्ड गर्न सक्नुहुन्छ तपाईहरू यसरी। अब डाटा म्यानेज गर्ने कसरी, अब यसलाई बोर्डर गर्नु पर्यो भने तपाईहरूले चाहिँ यसरी सिलेक्ट गर्नु पर्यो। यसलाई यसरी सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेर यहाँ माथिको यो चाहिँ यसमा जानुभयो भने बटम बोर्डर अल बोर्डरमा क्लिक गर्नु भने यसरी बोर्डर हुन्छ। यसरी तपाईले डाटा एक्सेलमा गएर टाइप गर्ने कुरादेखि लिएर तपाईले चाहिँ यसमा जोड घटाउ या फरक तपाईले चाहिँ आफ्नो कम्पनी कस्तो किसिमको डाटा छ त्यो डाटालाई यसमा यसरी म्यानेज गर्न सक्नुहुन्छ। यस्तै नयाँ भिडियोहरू पाउनको लागि भिडियोलाई लाइक गर्न नभुल्नु होला र च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। यो एक्सेलको बेसिक जानकारी म तपाईलाई आज दिएको छु र यस्तै नयाँ भिडियोहरू फेरि पनि ल्याएर आउनेछु। थ्यांक यू, धन्यवाद।